जहाँ छन् बुद्धका आँखा स्निग्ध शान्त र सुन्दर त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र मनोहर प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता छल्किन्छ ममता मेरो भावगङ्गा जताततता बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस् यी हातले सधैँ नेपाल लेख्न पाइयोस् नमस्कार आज पनि तपाईँहरूकै आवाज बनेर जनताको आवाज लिएर काष्ठमण्डप टेलिभिजन राज्य टेलिभिजन एस टेलिभिजन र करुवा टेलिभिजनको प्रस्तुति जनताको आवाज लिएर म तपाईँहरू माझ उपस्थित भइसकेको छु तपाईँहरूकै प्रिय मित्र दीपक खाँड र सदैव मैले भन्ने गर्छु हामी जहिले पनि सत्य घटना र सत्य समाचारलाई मात्र सम्प्रेषण गर्ने यो जमर्को राख्ने गर्छौँ र कसैको हामीले झुटो प्रशंसा गर्दैनौँ र कोही गलत छ भने त्यसलाई सही भनेर हामी प्रशंसा पनि बटुल्ने कोसिस गर्दैनौँ र उनीहरूलाई सही भनेर हामी साबित पनि गर्नेतिर लाग्दैनौँ जे सही छ जे सत्य छ त्यसैलाई नै देखाउने अनि भन्ने गर्छौँ धेरै ठुलो कुरा गरेर होइन चर्काचर्की गरेर होइन अरूलाई गाली बेजिती गरेर होइन अरूलाई ताना मारेर होइन अरूको मन जितेर यो कार्यक्रम जनताको आवाज तपाईँहरूमा आज हामी सदैव तपाईँहरूको मन र मस्तिष्कमा बस्न चाहन्छौँ र यो जनताको आवाजले तपाईँहरूको मन जित्न चाहन्छौँ हामी कसैलाई गाली गर्दैनौँ कसैलाई ठेस पुर्याउने शब्द बोल्दैनौँ म बोल्न पनि चाहन्न किनभने जसले काम गर्छ जसले मेहनत गर्छ उसैलाई थाहा हुन्छ कति पीडा हुन्छ काम गर्न कति गाह्रो हुन्छ भनेर भन्न सजिलो छ तर काम गर्न गाह्रो छ सरकारको केही कमी कमजोरीले गर्दा आज विभिन्न ठाउँमा सामाजिक कार्यकर्ताहरूलाई पनि काम गर्न गाह्रो भइरहेको छ अब कसरी काम गर्ने भन्ने प्रश्न उठिरहेको छ सरकारले एउटा योजना र एउटा कानुन बनाइदिए तापनि त्यसलाई कार्यान्वयन गरेको छैन त्यो कार्यान्वयन नगर्नको कारणले गर्दा आज समाजसेवीहरू विभिन्न मान्छेहरू अन्योलमा परेका छन् के व्यक्तिगत हिसाबमा विदेशबाट पैसा ल्याएर बाँड्न पाइन्छ यो मेरो पहिलो प्रश्न के पत्रकार भन्दैमा पैसा ल्याएर बाँड्न पाइन्छ त्यसको हरिसाब चाहिँदैन त्यसको राजस्व तिर्न पर्दैन सरकारलाई त्यसको जानकारी दिन पर्दैन यो मेरो दोस्रो प्रश्न आज पत्रकार भन्दै म पत्रकार हुँ र म समाजसेवी पनि गर्छु भन्दै हिँडेर विभिन्न ठाउँबाट लाखौँ रुपियाँ ल्याएर करोडौँ रुपियाँ ल्याएर त्यसको हिसाब किताब सरकारलाई दिन पर्दैन यो मेरो तेस्रो प्रश्न र आज ठिकै छ त्यो पैसा ल्याइयो त्यो पैसा कसले दियो कहाँबाट दियो र कसको लागि दियो त्यो सही ठाउँमा त्यो पैसा पुगेको छ कि छैन भन्ने जानकारी कसले दिने र कसलाई दिने कतिपय व्यक्तिहरूले मेरो नाम नलिनुहोस् यो पैसा चाहिँ गरिबलाई लडिदिनुहोस् तपाईँहरूले आफ्नो तरिकाले बाँडिदिनुहोस् यो मेरो नाम नलिनुहोस् भनेर धेरै लाखौँ पैसा करोडौँ पैसा यहाँ आएको छ त्यो पैसा सही ठाउँमा गएको छ कसको खातामा त्यो पैसा आएको छ कसको खाताबाट त्यो सञ्चालन भएको छ कस्ता व्यक्तिले विदेशबाट पैसा पठाइरहेका छन् यो लेखाजोखा हुन जरुरी छैन आज त्यसै कारणले गर्दा आज सामाजिक क्षेत्र पनि एउटा दाग बन्न सफल भएको छ दाग लाग्न सुरु भएको छ त्यसै कारण सरकारलाई म अनुरोध गर्दछु यसको छानबिन हुन जरुरी छ र यसलाई छानबिनको दायरामा ल्याएर प्रेस काउन्सिल र सञ्चार मन्त्रालय अन्तर्गत विधानमा के छ पत्रकार आचार संहितामा के छ पत्रकारको कार्य र कर्तव्य के हो र
पत्रकारिताको विधानमा के लेखिएको छ यो स्पष्ट गरिदिन म अनुरोध गर्दछु। होइन भने यहाँ लुटतन्त्र र झगडा फेरि पनि अब सुरु हुन थालेको छ। यसलाई तपाईहरुले सरकारले हामीहरुले पनि जोड दिएर यसलाई रोक्न जरुरी छ। र ढिला नगरीकन आज धेरै कुराहरुको मैले समावेश गरेको छु र धेरै कुराहरु जोड्ने कोसिस गरेको छु। आज फेरि एउटा नवजात शिशुलाई झाडीमा फालिएको अवस्थामा भेटिएको थियो। तर पछि कसले फालेको भन्ने कुरा पत्ता लागेको छ। यो नवजात शिशु फालिने क्रम कहिले रोकिने हो? हामी समाज र हामीमा जनचेतना कहिले फैलिने हो? यो एउटा प्रश्नको विषय बनेको छ। त्यस्तै गरेर चितवनमा पनि जिल्ला प्रहरी कार्यालय र ट्राफिक कार्यालयमा पनि कोरोना संक्रमण देखिएको हुनाले आज ट्राफिक कार्यालयलाई सिल गरिएको छ। त्यस्तै गरेर नारायणगढको मुख्य बजार मीना बजार हरियर मार्गमा पनि कोरोना देखिएको हुनाले आज त्यहाँ पनि सिल गरिएको छ। सशस्त्र प्रहरी बलले त्यहाँ निगरानी गरिरहेको छ र त्यहाँका विभिन्न व्यक्तिहरूलाई घरका व्यक्तिहरूलाई परिवारहरूलाई बाहिर निक्लिन दिएको छैन। र तपाईँलाई म भन्न चाहन्छु आखिर यो दोष कसको त? हाम्रै दोष हो, हामीहरूकै कमी कमजोरी हो। किनभने हामीले कोरोनालाई एउटा खेलवाड समझेका छौँ, कोरोनालाई कोरोनै समझेका छैनौँ, कोरोनालाई एउटा एकदमै सरल रूपमा लिएका छौँ। त्यसै कारण यसलाई चाहिँ अवहेलना गर्नाले गर्दा कोरोनाको नियम लकडाउन र सोसियल डिस्टेन्स, बाहिर निक्लिँदाखेरि पन्जा लाउनुपर्ने, सेनिटाइजर युज गर्नुपर्ने, मास्क युज गर्नुपर्ने, कसैले दिएको झट्ट नखाने, कसैले आफ्नो घरमा नबोलाउने, आफू पनि अर्काको घरमा नजाने, इन्टरटेन्मेन्ट गर्नको लागि होटलहरूमा गएर चाहिँ बसेर होइन सोसियल डिस्टेन्सको पालना नगर्ने, कहीँ यात्रा गर्दाखेरि विभिन्न व्यक्तिहरूसँग सोसियल डिस्टेन्सको पालना नगरिकन हिँड्ने, यस्ता कुराहरूले गर्दाखेरि आज कोरोना संक्रमण भएको छ। र एकजना व्यक्तिले त्यो गल्ती गर्नाले गर्दा उसको परिवार, उसको छोराछोरी, उसको आमा बुवा, उसको श्रीमती श्रीमान, दाजु भाइ दिदी बहिनी लगायत समाजले दुःख पाएको छ। समाजको साथसाथमा जिल्लाले दुःख पाएको छ। त्यसै कारण तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु विनम्र अनुरोध गर्न चाहन्छु, प्लिज कोरोनालाई कोरोना बुझ्नुहोस्। COVID-19 भनेको धेरै खतरनाक यो भाइरस हो। म अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरेर चितवनमा नारायणगढको आँपटारी भन्ने ठाउँमा लगभग सत्तरी वर्षका एउटा वृद्ध बुवाले 12 वर्षको बालिका नातिनी सरह 12 वर्षको बालिकालाई बलात्कृत गरेका छन् भनेर उनलाई अनुसन्धानको लागि जिल्ला प्रहरी कार्यालयले म्याद थप गरेर अनुसन्धानको प्रक्रिया अगाडि बढाएको छ। र त्यस्तै गरेर नेपालगञ्जमा आफ्नै बोयफ्रेन्डको अगाडि चारजनाले आफ्नै प्रेमिकाको बलात्कार गरेका छन्। यो हाम्रो समाज कहाँ जान लागेको हो? हाम्रो समाज कतातिर जान लागेको हो? यो पनि एउटा प्रश्नको विषय बनेको छ। त्यस्तै गरेर गङ्गौमा टाउको नभएको शरीर फेला परेको थियो एउटा ब्रिफकेसमा। त्यसपछि फेरि प्रहरीहरूले सनाखो अप्नाएर कुकुरको प्रयोग गरेर टाउको र खुट्टा पनि पत्ता लगाएका छन्। यसको बारेमा एसएसपी दीपक थापाज्यूलाई पनि मैले तपाईँहरूमा आज ल्याएर यसको विस्तृत जानकारी म दिनेछु। र त्यस्तै गरेर पुष्पा अधिकारीज्यूले अब बच्चा पाउने कि नपाउने, 11 बच्चा पाउने कि नपाउने, उहाँको केयर बालगृहमा फिर्ता जान्छन् कि जाँदैनन् भन्ने विषय एकदमै कोहलताको विषय बनेको छ। र पुष्पा अधिकारीज्यूले न्यायको ढोका ढकढकाएकी छिन्
र अदालततिर उहाँले आफ्नो केस दायर गर्नुभएको छ तर राष्ट्रिय बाल अधिकार परिषदले के भन्छ त यसको बारेमा हामी कुरा गर्नको लागि हाम्रो रामबहादुर चन्दज्यू जो सूचना अधिकारी हुनुहुन्छ उहाँलाई पनि म फोन मार्फत ल्याउनेछु र ढिला नगरिकन म अब छिटो नै म कल गर्न गइरहेको छु विभिन्न विशिष्ट व्यक्तिहरूलाई जसको कारणले गर्दा तपाईँहरूले धेरै कुराहरू जानकारी पाउनुहुनेछ र जो अन्यायमा परेका छन् उहाँहरूलाई पनि न्याय मिल्नेछ र त्यसको विषयमा म तपाईँहरूलाई जानकारी दिनेछु र हरेक कुराहरूको तपाईँलाई जानकारी दिनको लागि हामी जनताको आवाजमा जहिले पनि आउने गर्छौँ र जनताको आवाजमा जहिले पनि हामी तपाईँहरूलाई हरेक तुरुन्त भएको घटनालाई जानकारी दिने गर्छौँ र त्यो जानकारी दिने क्रममा हामी अपराध महाशाखाका एसएसपी दीपक थापालाई ल्याउँदैछौँ र दीपक थापाज्यू अहिले एकदम व्यस्त हुनुहुन्छ त्योभन्दा अगाडि म एकपल्ट हाम्रा राष्ट्रिय बाल अधिकार परिषदका सूचना अधिकारी रामबहादुर सन्जुलाई म एकपल्ट तपाईँहरू माझ ल्याउँदैछु र उहाँलाई आज केयर बालगृहको बारेमा के छ कसो छ र आज बालबालिकालाई रुँदै लगिएको छ भन्ने कुराहरू आएको थियो त्यो के हो वास्तविक घटना बुझ्नको लागि आज राष्ट्रिय बाल अधिकार परिषदका सूचना अधिकारी राम बहादुर चन्दज्यूलाई हामीले जनताको आवाजमा ल्याइसकेका छौँ। हेलो नमस्ते। नमस्ते सर, आराम हुनुहुन्छ? ठिक छु। ढिला नगरिकन आज काष्ठमण्डप टेलिभिजन, राज्य टेलिभिजन र एस टेलिभिजनको प्रस्तुति, करुवा टेलिभिजनको प्रस्तुति, जनताको आवाजमा तपाईँलाई म स्वागत गर्न चाहन्छु। धन्यवाद। र आज जुन एकदमै भाइरल भएको छ र एकदमै यो एउटा समाचारले चाहिँ एकदमै उग्र रूप लिएको छ, विश्वव्यापी रूपमा यसले रूप लिएको छ, पुष्पा अधिकारीज्यूको जुन केयर बालगृह जो सञ्चालिका हुनुहुन्छ र 11 बालबालिकालाई तपाईँहरूले चाहिँ उद्धार गर्नुभएको थियो, त्यहाँबाट चाहिँ तपाईँहरूले चाहिँ लिएर जानुभएको थियो, त्यो लिएर जाने क्रममा विभिन्न समाज, विभिन्न ठाउँ, जिल्ला, अञ्चल र नेपाल र देश विदेशमा रहेका सम्पूर्ण जनताहरूले किन बालबालिकालाई रुवाउँदै लानुभयो, किन लगेको भन्ने कुरा प्रश्न उठेको छ, यसको बारेमा केही भनिदिनुहोस् न, कारण के हो, किन लगियो? केयर बालगृहले नै यो एकजना बालिका शिशुलाई व्यवहारिक फेला पारेर संरक्षण गरे भन्ने कुरादेखि लिएर त्यसपछि यस सम्बन्धमा सम्बन्धित सरकारवाला निकाय र सञ्चार माध्यमबाट चाहिँ जुन जानकारी लिने कुरा र खोतलास गर्ने कुरा गरियो हजुर र राष्ट्रिय बाल अधिकार परिषद बालबालिकाको संरक्षण र बाल अधिकार परिवर्तनको लागि सरोकार राख्ने निकाय भएको हुँदा हामीले त्यो थाहा पाएको दोस्रो दिन अनुगमन गरेका थियौँ र अनुगमनमा बालगृह सञ्चालिका वा अध्यक्षज्यूले हामीले यो खुला चरमा व्यवहारिक सेला पार्यौँ भन्नुभयो र हामीलाई केही विवरण जानकारी गराउनुभयो र संरक्षणको लागि व्यवस्था गरिँदैछ भन्ने कुराहरू थियो र त्यसको केही 6 दिनपछि आमासँग बा त्यो शिशुलाई चाहिँ फिर्ता गरियो आमा छन् भन्ने कुराहरू पनि आयो हजुर र यो उहाँले यस्तो निकायहरूलाई र मिडिया जगतलाई शङ्का उत्पन्न गर्ने कुराहरू गर्यो कि आमा हुँदाहुँदै उहाँले अनाथ बालबालिका घोषणा गरेर व्यवहारिक बनाएर संरक्षण र पालन पोषण गर्ने कुराहरू गर्यो र त्यो अब सामाजिक सञ्जालमा एक किसिमले प्रचार प्रसार यसको चाहिँ व्यापक रूपमा भयो र हामीले त्यसपछि यो सम्बन्धित प्रहरी वृत्तबाट बुझ्दाखेरि आमासँगै शिशुको चाहिँ फिर्ता भइसकेको छ या संरक्षण रहेको छ भन्ने कुराहरू आए हजुर र त्यो सन्दर्भमा त्यो शिशुको लागि जुन सहयोग गर्ने दाताहरू थिए या पत्रकारज्यू लगायतको शुभचिन्तकहरू थिए उहाँहरूले आफ्नो आफ्नो किसिमले सहयोग गर्नुभयो, सहयोग फिर्ताका कुराहरू पनि आए हजुर र यसो राष्ट्रिय बाल अधिकार परिषदले यो परिदृश्यलाई हेरिरहँदा
अब यो बालगृह को नेतमाथि शङ्का गर्ने कुराहरू रह्यो र हामीले अनुगमन गर्यौँ र त्यो क्रममा जुन हाम्रो यो प्रचलित बाल गृह सञ्चालन सम्बन्धीको मापदण्ड र कानुन छ त्यो अन्तर्गतका कुराहरूमा त्यहाँ बाल बालिकाको हेरचाह स्याहार संरक्षण गर्ने कर्मचारीको रूपमा एकजना बहिनी अलिकति उमेरले ठुलो भएकोले हेरचाह गर्ने गरेको र एउटा अध्यक्षज्यू बाहेक रहेको अवस्था पाइएन र त्यहाँ चाहिँ जुन किसिमको एउटा मिडियाहरूले उहाँसँग सम्पर्क गर्ने जाने बालगृहको आवतदेखि लिएर जुन टिका टिप्पणी भए र जिम्मेवार कर्मचारी व्यक्तिहरू पनि नरहेको घटनालाई लिएर त्यसमा भिडभाड हो हल्ला र टिका टिप्पणी भएको अवस्थामा त्यहाँ रहेको बालबालिकामा मानसिक र सामाजिक रूपमा नकारात्मक असरबाट बचाउनको लागि अस्थायी संरक्षण सेवा प्रबन्ध गर्नुपर्ने आवश्यकता देखियो। हामीले चाहिँ बालबालिकाको हकको लागि नै अस्थायी संरक्षण सेवा प्रबन्धमा राख्नका लागि बालगृहको अध्यक्षज्यू भनौँ या सञ्चालिका सहित त्यहाँ रहेका जुन हाम्रो बालिका बहिनीहरू छन् उहाँहरूसँग हामीले त्यो बारेमा सम्झायौँ बुझायौँ प्रयास गऱ्यौँ र तिन चार घन्टाको प्रयासपछि पनि अब एउटा तपाईँको आमा बुवाबाट छुटिएर बसेका त्यही सञ्चालिका भनौँ या अध्यक्षज्यूले नै एक किसिमको माया ममता दिनुभएको हुनाले स्वाभाविक रूपमा त्यो एट्याचमेन्ट चाहिँ बालिका नानीहरूको उहाँप्रति थियो र हामीले उहाँलाई अब यो जुन स्थिति परिस्थिति सुरु भयो यसमा केही अनुसन्धान गर्नुपर्ने कुरा र केही कुरा यो बालगृहको प्रति जुन किसिमको तपाईँले चाहिँ मनसाय राख्नुभयो या जुन किसिमको चाहिँ अहिले मिडियामा तपाईँहरूले बोलेका कुराहरू छन् उहाँले चाहिँ यो मैले बडो मुस्किलले चाहिँ बालिकाहरूको यहाँ चाहिँ पालन पोषण गरेको छु यो के भन्छ दसैँका टिकाहरूको चामल धोएर पनि खानुपर्ने अवस्था आयो मैले फलफुल दिन सकेन यो माछा मासु दिन सकेन लुगा कपडा दिन सकेन भन्ने कुरादेखि लिएर अन्य पनि केही मिडियामा बालबालिकालाई प्रयोग गरेर उहाँले जुन किसिमको यो आर्थिक स्रोत व्यवस्थापन गर्ने बाटोमा उहाँ लाग्नुभयो यसो गर्नु बाल अधिकार या बालबालिका प्रति हिंसा हुने कुरा थियो र एक क्रममा हाम्रो अहिलेको जुन नयाँ ऐन आएको छ बालबालिकालाई जबरजस्ती अनाथ घोषणा गर्ने कुरादेखि लिएर कानुन बाहेक बालगृहमा बालबालिका नराख्ने भन्ने जुन व्यवस्था छ त्यो व्यवस्था कार्यान्वयन गर्ने सन्दर्भमा पनि राम सर मैले अलिकति बिचमा तपाईँको कुरा काटेँ जुन तपाईँले भन्नुभयो नि अनाथ बालबालिका बाहेक आफ्नो बुवा र अभिभावक हुँदाहुँदा अनाथ भनेर राखिन पाउँदैन भन्ने कुरा जुन गर्नुभएको छ धेरै सङ्घ संस्थामा तपाईँको त यो परिपाटी छ त तपाईँको धेरै ठाउँमा चाहिँ लावारिस तपाईँको चाहिँ बच्चाहरू भेट्दाखेरि व्यवारिस बच्चाहरू भेट्दाखेरि त्यसको प्रक्रिया के गर्ने भन्दाखेरि चाहिँ तपाईँको चाहिँ अब बुवा आमा नभएको आमा बुवा कहीँ पनि नभेटिएको भनेर त त्यो प्रावधान बनाएर त्यो लिखित गरेर चाहिँ राख्ने गर्छ नि त म यहाँलाई के भनौँ भने बालबालिका सम्बन्धी नयाँ ऐन आएको करिब हाम्रो दुई वर्ष पुग्दैछ यो ऐनमा के व्यवस्था गरिएको छ भने यदि विशेष संरक्षणको आवश्यकता भएका बालबालिका या त्यसमध्येका अनाथ बालबालिका छन् भने यो प्रत्येक स्थानीय तहमा रहने बाल कल्याण अधिकारीले वैकल्पिक हेरचाहको व्यवस्था अन्तर्गत बालगृहमा सिफारिस गर्ने कुरा छ एउटा होइन हजुर त्यसपछि एउटा चाहिँ नेपाल सरकारले तत्काल उद्धार संरक्षण व्यवस्थापन गर्न छान्यो भने त्यस्ता बालबालिका यी दुईवटा संयन्त्र भनौँ या बाल कल्याण अधिकार र नेपाल सरकारको तर्फबाट मात्र चाहिँ यो बालबालिकाहरू चाहिँ त्यो वैकल्पिक हेरचाह व्यवस्था अन्तर्गत या अस्थायी संरक्षण सेवाको व्यवस्था अन्तर्गत चाहिँ बालगृहमा जान सक्ने अहिलेको कानुनी व्यवस्था छ होइन हजुर अब अर्को कुरा जुन यहाँको भनेको उसमा प्रसङ्गमा जोड्दाखेरि अब हाम्रो अहिले देशभरि 533 बालगृहमा 15,000 जति बालबालिकाहरू छन् ती बालबालिकाहरू चाहिँ त्योभन्दा अगाडिको प्रक्रिया पनि लगभग यही किसिमको थियो तर एउटा त्यो भन्दा पनि केही खुकुलो थियो भनौँ त्यो बेलाको होइन त्यसरी आएको सन्दर्भमा अनाथ बालबालिकाहरूको हकमा हामीले जुन बालबालिकाहरू चाहिँ आएका छन्
त्यो त्यसका लागि बालबालिकाको सर्वोत्तम हितलाई मध्यनजर गरेर हामीले बाल गृह सञ्चालकहरूलाई पटक पटक के भन्यौँ भने आमा बुवा भएका बालबालिकाहरू घरमा नै पठाउनु पर्छ, घरमा नै हामीले पुनर्मिलन गराउनु पर्छ, सर्वोत्तम हित त्यही हुन्छ। हामी बाल गृहहरूलाई अनुरोध गऱ्यौँ, मानदण्डका कुराहरू गऱ्यौँ। यो यस्ता बाल गृह अरू पनि छन्, यो मात्रै होइन भन्ने कुरा होइन। यो संयोगले जुन किसिमको परिस्थिति, यो एउटा के भन्छ व्यवहारिक शिशु फेला परेर जोडिसकेपछि त्यहाँ रहेका बालिकाहरूको पालन पोषणको कुरा र त्यहाँको सञ्चालकको चाहिँ जुन किसिमको चाहिँ एउटा मनसायले सञ्चालन गरेको अवस्था देखिँदाखेरि केही अनुसन्धान गर्नुपर्ने, केही बालबालिकाहरूका आमा बुवा भएका छन् भने त्यो समाज सामर्थ्य भएका छन् भने परिवारमा पुनर्मिलन गर्नुपर्ने र छैनन् भने अब त्यस्तो अवस्थाबाट एउटा बालगृह गुज्रिसकेपछि त्यसको संरक्षण व्यवस्थापन दीर्घकालीन रूपमा गर्ने जिम्मा सहित हामीले चाहिँ यो प्रचलित मापदण्ड र बालबालिका सम्बन्धी के भन्छ कानुन अनुसार नै जुन परिस्थिति सिर्जना भयो त्यो परिस्थिति सिर्जनाको बाबत हामीले बालबालिकाको हकको लागि नै यी बालबालिकाहरू उद्धार गरेको हो। अनि जस्तै कि अहिले चाहिँ 11 जुन बालिकाहरू छन् तपाईँहरूको संरक्षणमा छन् अहिले, अनि धेरै रोइरहेका छन्, एकदमै हामीलाई त्यहीँ लैदेऊ त्यहीँ लैदेऊ भनेर रोइरहेका छन् भन्ने कुरा आइरहेको छ। यस्तो तपाईँको त्यो रोइरहेका छन् भन्ने कुरामा घरबाट ल्याउँदाखेरि पनि तपाईँ आमा बुवाबाट छुट्याएर ल्याउँदाखेरि पनि बालबालिकाहरू त रुन्छन्, हेर्नु त्यो बालबालिका नरुने भन्ने कुरा होइन, तर अहिले रोइरहेको अवस्था छैन। हामीले आजै पनि बिहानतिर के कस्तो अवस्था छ भनेर चाहिँ अस्थायी श्रम सेवा प्रबन्धकर्ताहरूलाई त्यहाँ सोधपुछ गर्दाखेरि हामीले अहिले सम्झाइ बुझाइ पनि गरेका छौँ र यो कसैको फोन कन्ट्याक्ट भएको छ कसैको भएको छैन, आमा बुवालाई पनि भेटाउने जानकारी गराउने कुरा चाहिँ यसरी चाहिँ परिषदले चाहिँ अस्थायी श्रम सेवा प्रबन्ध गरेको छ। पढाइ लेखाइको कुराहरूदेखि लिएर अब यसपछिको कुराहरू चाहिँ हामी प्रोसेसमा जान्छौँ, तपाईँहरूको अवस्था बुझ्छौँ भनेर भनेका छौँ। अहिले चाहिँ राम्रो किसिमको हाँसी खेल्ने अवस्थामा छन् भन्ने कुराहरू छ होइन हजुर। अनि यो अब हजुर हजुर भन्नुहोस्, अब त्यो एउटा कुरा के अरे सबैले मिडियामा झट्टो देख्दाखेरि के देख्छ भने अलिकत बालिकाहरूले असहज महसुस गरेर कतिजनाले चाहिँ अब त्यहाँ तपाईँको केयर बालगृहबाट चाहिँ लाँदाखेरि चाहिँ कतिजनाले चप्पल पनि लागेका थिएनन् अरे, कतिजना होइन अब जस्तो अवस्थामा थियो त्यस्तै अवस्थामा चाहिँ होइन अब पहिरन पनि कपडा पनि जस्तो अवस्थामा थियो त्यस्तै अवस्थामा राखेर लगियो अरे, यो के सत्य हो? होइन, यो त बालगृहमा उहाँहरू जुन किसिमको अवस्थामा त्यहाँ बसिराख्नु भएको छ त्यही अवस्थामा हामीले नयाँ अध्यक्षज्यूको संलग्नमा अध्यक्षज्यूबाट नै त्यो सबै कुरा स्वीकृति गराएर बुझाएर बालबालिकाहरूलाई पनि उहाँ मार्फत पनि बुझाउनु लगाएर उहाँहरूकै सहयोगमा हामीले चाहिँ ती बालिकाहरूलाई पुष्पा अधिकारीज्यूकै पुष्पाको जुन किसिमको यो शब्द प्रयोग भएको छ, हाम्रो जुन यो अपहरण शैली भनेको छ, यो अपहरण शैली भन्ने शब्दप्रति हामी सहमत छैनौँ। जहाँ बालबालिका जोखिममा परे संरक्षण छैन, यदि सरकारी निकायका सम्बन्धित पदाधिकारी शीर्ष निकाय सहित हामीले बालमैत्री ढङ्गले उद्धार गर्नु खोज्दा खोज्दै पनि केही त्यहाँ चाहिँ बालमैत्री ढङ्गले त्यो सिर्जना के अरे 3-4 जति हामी लगातार प्रयास गर्दा पनि भएनन् भने अब अलिकत हामीले चाहिँ बालगृहकै सहयोगमा त्यो अध्यक्षज्यूकै सहयोगमा ती बालिकाहरूलाई हिँडाएर गाडीमा राख्दाखेरि उहाँहरू चाहिँ अब उद्धारको ध्यानमा राख्दाखेरि रोएको अलिकत कराएको त्यस्तो कुराहरू देखिँदाखेरि चाहिँ यो कुरा त्यहाँ सबैको मनमा पर्न सक्छ कुरो भयो भन्ने कुरा चाहिँ यसलाई चाहिँ यसरी हामीले भन्न मिल्दैन भन्ने कुराहरूमा चाहिँ हामीले बुझ्नुपर्छ जस्तो लाग्छ। किनभने अब बालिकाहरू हुन्, बालकहरू हुन्, साना शिशुहरू हुन्, बुझ्दैनन्, उनीहरूलाई सम्झाउन अलिकति समय लाग्छ, ती कुराहरू छन्। तर हामीले वास्तविक रूपमा बालमैत्री ढङ्ग र बालमैत्री व्यवहारमा चाहिँ आचरणमा चाहिँ हामीले चाहिँ उद्धार गर्ने प्रयास गर्दा गर्दै त्यो परिस्थिति सिर्जना भयो भने त्यो बेलाको लागि हामीले चाहिँ अधिकतालाई कुरा गर्दाखेरि यो कुरालाई चाहिँ धेरै बढाएर चढाएर हामीले कुरा गर्नुपर्छ जस्तो लाग्दैन मलाई। हजुर, जस्तै राम सर, यो हजुरहरूले जब बालबालिकाहरूलाई तपाईँहरूले चाहिँ संरक्षणमा लिने बेलामा पुष्प अधिकारीज्यूको अनुमति र उहाँको सिग्नेचर गरेर पुरा उहाँकै सहमतिबाट चाहिँ तपाईँहरूले ल्याउनु भयो? हो, त्यही हो, हामीले सबै कुराको स्थिति परिस्थिति तपाईँहरूका भनाइदेखि लिएर यो कुराका कारणले गर्दाखेरि उहाँहरूकै सहमति, अब हामी चाहिँ बालिकाहरूले चाहिँ एकाबाट उद्धार गर्नै पर्छ, तपाईँको यहाँ राख्ने कुरो हुँदैन, तपाईँले पनि सहयोग गर्नुपर्छ, यो चाहिँ पठाउन, बरु तपाईँ पनि गाडीमै हिँड्नुहोस् या हामी अरू तपाईँका छोडेर तपाईँले ल्याए पनि हुन्छ भनेर भनेका थियौँ हामीले। अब उहाँले चाहिँ त्यस्तो होइन, तपाईँहरू आउनु भएको बेलामा भन्ने हाम्रो टोलीहरू
राम्रोसँग उहाँहरूको सल्लाह आइसकेपछि उहाँले पनि त्यो नानीहरूलाई चाहिँ ल नानी अब त तपाईँहरू के अरे यो उहाँहरूसँगै गएर चाहिँ बस्नुपर्ने हुन्छ भनेर भन्दाखेरि अब त्यो उहाँहरूको एट्याचमेन्ट चाहिँ बालिकाहरूको स्वाभाविक रूपमा थियो, त्यो जस्तो आमाबुहरूसँग छ त्यस्तै किसिमको एट्याचमेन्ट थियो, यसमा एट्याचमेन्ट थिएन भन्ने कुरा चाहिँ हामीले भन्नु हुँदैन। अब राम सर मैले एउटा कुरा अब छोटोमा तपाईँलाई कुरा राखेँ, जस्तै अब उहाँले चाहिँ 11,000 बालबालिकालाई ल्याउनको लागि निकै प्रयास गर्नुभएको छ, अब अदालतको ढोका पनि उहाँले ढकढक गर्नुभएको छ, अब के छ त 11 बालबालिका उहाँले उहाँको केयर बालगृहमा फेरि फिर्ता जान्छै जाँदैनन्? यो अहिले हामी अनुसन्धानको क्रममा छौँ र अनुसन्धानको क्रममा भएर पनि अब यी बालबालिकाहरू चाहिँ उहाँले चाहिँ फिर्ता लगेर पालन पोषण गर्न सक्ने संरक्षण गर्न सक्ने अवस्था चाहिँ रहँदैन होइन। यसमा अन्य सम्बन्धित निकायको पनि अब महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालयले पनि यसमा आफ्नो किसिमको एउटा चाहिँ भूमिका निर्वाह गर्छ, जुन चाहिँ एउटा चाहिँ यो के अरे कानुन बमोजिम बालगृहहरू सञ्चालन भएका छैनन् भने त्यसलाई व्यवस्थापन गर्ने सन्दर्भमा महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालयको ठुलो भूमिका छ र त्यसपछि कानुन कार्यान्वयन गर्ने निकायको पनि होला होइन। अब त्यो जुन उहाँले प्रयास गरिराख्नु भएको छ त्यस उहाँको चाहिँ एउटा चाहिँ बालबालिकाप्रतिको एट्याचमेन्टले या अरू कसैको चाहिँ यही कुराहरूको जुन चाहिँ बाइक चढाएर चाहिँ कुरा गरेको छ यो किसिमले भन्ने होला। मलाई जहाँसम्म लाग्छ केयर बालगृहले यी बालिकाहरूको लागि पालन पोषण गर्न सक्ने अवस्था रहँदैन, संस्था विधि राखेर नयाँ बालबालिकाहरू प्रचलित मापदण्ड र कानुन अनुसार चाहिँ उहाँले राख्न सक्नुहुन्छ। जस्तै अनि 11 बालबालिकामा कतिपय बालबालिकाहरूलाई चाहिँ तपाईँले चाहिँ उहाँहरूको अभिभावकलाई जिम्मा लाउने चाहिँ प्रोसेसमा हुनुहुन्छ अरे भन्ने र उहाँहरू अभिभावकहरू पनि अहिले चाहिँ तपाईँहरूको उसमा चाहिँ आइसक्नु भएको छ होइन, तपाईँहरूको चाहिँ कार्यालयमा चाहिँ सम्पर्क गर्न आइसक्नु भएको छ भन्ने कुरा आएको छ, यो के हो सर? अब अहिलेसम्मको हाम्रो जुन जानकारी छ यो जानकारी अनुसार दुईजना बालिकाहरूको चाहिँ दुईटै आमा बुवाको मृत्यु भइसकेर उहाँहरूलाई चाहिँ दीर्घकालीन रूपमा चाहिँ हामीले व्यवस्थापन गर्नुपर्ने देखिन्छ होइन। हजुर, अब यो चारजना बालिकाहरूको चाहिँ आमा बुवाले चाहिँ छोडेर गएको त्यागेर गएको भनौँ वा त्यो यो टिङ्क गर्ने पानी बिहोरा र अर्कोसित अर्को बिहा गरेर गइसकेपछि त्यागेका अवस्था भएका अब बालिकाहरू छन् होइन। अनि पाँचजना चाहिँ यो हुम्ला जिल्लाको चारजना बालिका अनि यो डोल्पाको चाहिँ एकजना गरेर पाँचजना बालिकाहरूको चाहिँ आर्थिक अवस्था कमजोर दयनीय भएको भनेर सम्बन्धित स्थानीय तहको वडा समितिले सिफारिस गरेको देखिन्छ र आमा बुवाहरू त्यहाँ उहाँहरूको जीवितै हुनुहुन्छ होइन। अब यो आइसकेको बालिकाको सन्दर्भमा आमा बुवा भए तापनि अब यो पालन पोषण शिक्षा दीक्षा स्याहार र यो जुन कुरा छ यसको चाहिँ उहाँहरूबाट चाहिँ यसलाई पालन पोषण गर्न सक्ने क्षमता त्यो देखिँदैन भने हामी त्यो एसेसमेन्ट गर्छौँ, उहाँहरूको पनि राय सल्लाह लिन्छौँ होइन। अब जुन आमा बुवाको भनौँ या अजिराको त्यो क्षमता छ यो पाँचजनालाई हामीले चाहिँ परिवारमा के अरे पुनर्मिलन गर्छौँ, यदि क्षमता छैन भने हामी चाहिँ ती बालिकाहरूलाई आमा बुवा भए तापनि अब यो करिब करिब कोही चाहिँ 3 वर्षदेखि कोही 2 वर्ष कोही करिब करिब 1.5 वर्षदेखि आएको हुनाले हामीले यतैतिर चाहिँ उहाँहरूको चाहिँ पढाइ लेखाएको चाहिँ सुनिश्चित गर्नुपर्छ। त्यसैले पुनर्मिलन तपाईँहरूले गराउन सक्नु भएन भने फेरि केयर बालगृहलाई नै उहाँहरूलाई चाहिँ अब उहाँको के गल्ती कमी कमजोरी के छ त्यो मापदण्ड अनुसार के कसो छ उहाँको चाहिँ अब संस्था दर्ता पूर्ण रूपले होइन छ कि छैन, समाज कल्याणदेखि लिएर सम्पूर्ण सङ्घ संस्थाहरूमा चाहिँ उहाँको संस्थाहरूमा चाहिँ सरकारी निकायहरूमा दर्ता छ कि छैन त्यो हेरेर फेरि अहिले 11 बालिकाहरूलाई नै त्यहीँ पठाउनको लागि केही त्यस्तो गाह्रो छ र सर? त्यो अब एउटा कुरो के भने हामीले उहाँले यो जुन कुरा गऱ्यौँ नि बालगृहबाट उद्धार गर्नुपर्ने कुरा हामीले जुन यहाँ चाहिँ एउटा चाहिँ उहाँहरूको जुन यो मिडियामा बोलेका कुराहरू भनेका कुराहरू र अप्ठ्यारो परेको उहाँले स्याहार सुसार पालन पोषण गर्न सक्ने नरहेको अवस्था देखिन्छ र त्यसमा चाहिँ उहाँले बालिका या शिशुहरूलाई प्रयोग गरेर त्यो गलत प्रयोग या गलत बालबालिकाको चाहिँ बाल अधिकार या बालबालिकाप्रति हिंसा भएका जस्ता कुराहरू पनि देखिएका छन् होइन। त्यसो भएको हुँदा र अनि अहिलेको जुन त्यो
उहाँले मापदण्डका न्यूनतम कुराहरू पनि जस्तो एउटा बालगृह सञ्चालन गर्न कम्तीमा 9 जना कर्मचारी चाहिन्छ, हेर्नुहोस् 10 जना हुनुपर्छ, 5 जना चाहिँ पूर्णकालीन चाहिन्छन्, अरू तपाईँको पूर्णकालीन या आंशिक हुनसक्छ आर्थिक संसार भनेको छ, तर उहाँको त कम्तीमा 3-4 जना त हुनु पऱ्यो नि 3-4 वर्ष जति गरेको। हामीले त पटक पटक उहाँलाई चाहिँ तपाईँ यो पुरा गर्नुहोस् भनेकै, उहाँ जस्तो अरू पनि दालगिरह छन् हेर्नुहोस्, उहाँ मात्रै भन्ने कुरो होइन, उहाँ अन्य दालगिरहहरूलाई पनि हामीले यो कर्मशः चाहिँ उद्धार गरेर आमा बुवा भएको घरमा पुर्याउने र मापदण्ड चाहिँ पुरा गर्न नसक्नेहरूलाई चाहिँ हामीले चाहिँ बालबालिकाको सर्वोत्तम हितलाई हेरेर चाहिँ कुरा गर्नुपर्ने आवश्यकता छँदैछ। अब यो परिषद या नेपाल सरकारको लागि पनि हाम्रो एउटा समस्या र चुनौतीको रूपमा रहन्छ, चुनौती र समस्याको रूपमा रहे तापनि हामीले जुन वर्तमान विद्यमान हाम्रो बालबालिका सम्बन्धी ऐन छ र यसको नियमावली आउँदैछ, नियमावली होला, मापदण्ड छ, कार्यविधिदेखि लिएर जे जति नीति छन् नेपाल सरकारको यो अनुसार कार्यान्वयन गर्ने प्रयास गर्नुपर्छ, हामीले त्यो अनुसार जानुपर्छ। त्यसो भएको हुँदा यो 10 एघारमा बालबालिकालाई चाहिँ फेरि त्यो फर्काएर हामीले चाहिँ त्यही बालगृहमा पठाउनुपर्छ भन्ने मलाई लाग्दैन। अब अन्तिममा सम्पूर्ण नेपालभरि चाहिँ विभिन्न सङ्घ संस्थाहरू छन् होइन, अब चाहिँ अनाथ बालबालिकाहरूलाई पाल्ने पोषण गर्ने तिनीहरूलाई पुनर्मिलन गराउने सङ्घ संस्थाहरू एकदम आबद्ध छन्, ती सङ्घ संस्थाहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ? धन्यवाद, तपाईँले बडा महत्त्वपूर्ण कुराहरू के अरे सेयर गर्ने अवसर दिनुभएको छ। हजुर, हाम्रो यो विशेष संरक्षणको आवश्यकता भएका बालबालिकाहरूलाई बालबालिका सम्बन्धी ऐनले संरक्षण व्यवस्थापन गर्ने कुराको प्रत्याभूति गरेको छ। हरेक आमा बुवा अभिभावक या सङ्घ संस्थाहरूले के कुरा बुझिनुपर्छ भने बालबालिकाको शिक्षा स्वास्थ्य पालन पोषण संरक्षण गर्ने पहिलो दायित्व आमा बुवाको हो। आमा बुवा कहाँ नै बालबालिकाको सर्वोत्तम हित हुन्छ। यदि आमा बुवा दुई तिन छैनन्, नातेदार छैनन् भने वैकल्पिक हेरचाह अन्तर्गत प्रत्येक स्थानीय तहको स्थानीय बाल अधिकार समितिमा रहने बाल कल्याण अधिकारीले यी बालबालिकाहरूलाई संरक्षण व्यवस्थापन गर्छ र त्यो अन्तर्गत नै बालगृहमा पनि आउने व्यवस्था हुन्छ एउटा कुरा। अर्को कुरा, तत्काल संरक्षण आवश्यक छाने भने नेपाल सरकार या नेपाल सरकारले तोकेको सम्बन्धित निकायले तत्काल संरक्षणको लागि मात्रै बालगृहमा पठाउँछ। यी दुईवटा विधि प्रक्रिया र व्यवस्था बाहेक यदि बालबालिकाहरू बालगृहमा जान्छन् भने त्यहाँ चाहिँ त्यो बालबालिका वृद्धको कसुर हुन्छ। यी जस्तो कि अहिलेकै सन्दर्भमा हामीले कुरा गर्ने हो भने कानुन बमोजिम बाहेक बालगृह सञ्चालन गर्नु हुँदैन भनेको छ। यदि गर्यो भने के हुन्छ भनेर चाहिँ व्यवस्था गरेको छ। यदि गर्यो भने 50,000 रुपियाँसम्म जरिवाना र 1 वर्षसम्म कैद हुन्छ त्यस्ता व्यक्तिय संस्थालाई भनेको छ। यो अनाथ जबरजस्ती बालबालिकाहरूलाई अनाथ र जबरजस्ती अनाथ घोषणा गर्ने हो भने त्यहाँ 75,000 रुपियाँसम्म जरिवाना र 3 वर्षसम्म कैद हुने भन्ने व्यवस्था छ। यसो भएको हुँदा हामीले बालबालिका सम्बन्धी ऐनको 10, 48, 49, 50 बमोजिम चाहिँ बालबालिकाको संरक्षण गर्नुपर्छ, कानुनको सम्मान गर्नुपर्छ, नीतिको सम्मान गर्नुपर्छ र हामीले त्यो किसिमले गऱ्यौँ भने बालबालिकाको पनि सर्वोत्तम हित हुन्छ भन्ने कुरामा हामीले बालबालिकाको हक अधिकारकै लागि कार्य गर्नुपर्छ भन्ने कुरा सबैले बुझ्नुपर्छ र यसमा सरकार, गैर सरकारी संस्था, बालगृहहरू, अभिभावक, नागरिक समाज सबैले सहयोग गर्नुपर्छ, सहकार्य गर्नुपर्छ। अन्तिममा अब तपाईँले आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो काष्ठमण्डप टेलिभिजन, राज्य टेलिभिजन, एस टेलिभिजनको प्रस्तुति जनताको आवाजमा आइदिनु भयो, करवा टेलिभिजनको प्रस्तुति जनताको आवाजमा आइदिनु भयो, आफ्नो एकदमै राम्रो भनाइ राखिदिनु भयो र विभिन्न यदि बालगृह खोल्ने र अनाथ बालबालिकालाई हेरचाह गर्ने सङ्घ संस्था छन् भने उहाँले पनि यो टेलिभिजन हेरिरहनु भएको छ भने तपाईँको धेरै कुराहरूबाट उहाँहरूले पनि सिक्ने मौका पाउनुभएको छ र आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो टेलिभिजनलाई टाइम दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै अहिले पनि हामी छुट्टिन्छौँ है सर। हस्, यहाँहरूलाई पनि जुन यो अवसर दिनुभयो यसको लागि धेरै धन्यवाद दिन चाहन्छु, धन्यवाद, थ्याङ्क यू। र ढिला नगरिकन पुष्प अधिकारीज्यूको र 11 जना बालबालिकाको यो बारेमा, सन्दाको बारेमा र 11 जना बालबालिका जुन अहिले केयर बालगृहबाट वञ्चित भएका छन्, यसमा मुछिएका र विभिन्न ठाउँबाट चाहिँ शिशिर भण्डारीले किन यस्तो गर्यो भन्ने प्रश्न गरिएको छ, यसको बारेमा चिरफार गर्नको लागि म एकैछिनमा शिशिर भण्डारीज्यूलाई ल्याउँदैछु र त्योभन्दा अगाडि चितवनमा प्रहरीलाई पनि
कोरोना संक्रमणले छोडेन र मीना बजार हरिहर मार्गमा पनि एउटा नयाँगढको मुख्य बजारमा पनि कोरोनाले बच्न सकेन यसैको बारेमा एक रिपोर्ट हेरौँ। चितवनमा पनि कोरोनाको डर र त्रास एकदमै बढिरहेको छ। प्रहरी लगायत यहाँका जनताहरूमा कोरोना फैलिने क्रम जारी नै छ। यसै क्रममा भरतपुरको 24 कोटीमा रहेको वाणिज्य ब्याङ्कको कर्मचारीमा कोरोना पोजिटिभ देखिएपछि त्यहाँ गएका ग्राहकहरूलाई पनि कोरोना टेस्ट र क्वारेन्टाइनमा बस्न जिल्ला प्रशासनले अनुरोध गरेको छ। यसै गरी चितवन जिल्ला ट्राफिक प्रहरी कार्यालयमा पनि प्रहरीहरूमा कोरोना संक्रमण देखिएसँगै जिल्ला ट्राफिक प्रहरी कार्यालयको इलाकालाई सिल गरिएको छ। यसै गरी नारायणगढको मुख्य बजार हरियार मार्ग मीना बजारलाई सिल गरिएको छ भने त्यहाँका मानिसहरूलाई बाहिर निस्किन दिइएको छैन। अहिले उनीहरूलाई सशस्त्र प्रहरी बलले निगरानी गरिरहेका छन्। जनताको आवाजको लागि अभिषेकको एक रिपोर्ट। चितवनको कोरोना सम्बन्धी यो रिपोर्टपछि फेरि पुनः स्वागत गर्न चाहन्छु काष्ठमण्डल टेलिभिजन, राज्य टेलिभिजन, एस टेलिभिजन र करुवा टेलिभिजनको प्रस्तुति जनताको आवाजमा। र जनताको आवाजमा हिजो बिरगजमा एक महिलाको मृत्यु भएको छ, तर मृत्यु पश्चात मात्र ती महिलालाई कोरोना संक्रमण भएको भन्ने जानकारी आएको थियो। यसै बारेमा उहाँहरूको परिवारजन र त्यहाँका विभिन्न व्यक्तिहरूले आन्दोलन गरेका थिए, नयाँ अस्पतालमा तोडफोड गरेका थिए र प्रहरीहरूले उहाँहरूलाई लाठीचार्ज गरेर त्यो भिडलाई पछ्याउनको लागि भागदौड पनि गरिएको थियो। यसै सम्बन्धी एक रिपोर्ट हेरौँ अहिलेको पालोमा। अनि जब मृत्यु भयो तब पुलिस थिएन, आज उहाँको बहिनी मृत्यु भयो, उहाँको पुलिस हेर्नु कति पुलिस आएको छ। यो यहाँको विरोधको यो देश नेताहरू हाम्रो नारायण हस्पिटल
बिरगाउँको कुनै पनि अस्पताल एडमिट गरेर उहीँको बहिनी बित्नु भएको हेर्नु आज उहाँ कति पीडित हुनुहुन्छ यो बिरगन्जको पर्सा जिल्लाको चोर नेताहरूले गर्दा यस्तो भएको छ हामीहरूको मेयर पनि यस्तै छ अनि सांसद पनि यस्तै छ सबै चोर छ चोरले न चोर नेताले गर्दा यस्तो भएको छ आज यो बिरगन्जको दुर्दशा हेर्नु आज उहाँको घरमा कोही आफ्नै भन्नु अरूको घरमा बित्यो भने उहाँको बहिनी बित्नु भएको छ यहाँ कमसे कम 100 भन्दा बढी पुलिस आएको छ के यहाँ झगडा हुन थाल छोटो न्युजपछि फेरि पुनः स्वागत गर्न चाहन्छु काष्ठमण्डप टेलिभिजन राज्य टेलिभिजन एस टेलिभिजन र करुवा टेलिभिजनको प्रस्तुति जनताको आवाजमा र जनताको आवाज तपाईँले फेसबुक लाइक पेजबाट नै हेरिरहनु भएको छ र काष्ठमण्डप टेलिभिजनको पेजबाट हेरिरहनु भएको छ त्यही पेजलाई मैले मेरो आफ्नो दीपक खाँडको फेसबुक पेजमा पनि मैले सेयर गरेको छु त्यहाँबाट पनि तपाईँले हेरिरहनु भएको छ र यस पेजलाई यो कार्यक्रम जनताको आवाजलाई सक्दो सेयर गरिदिनु होला र तपाईँको एक सेयरले गर्दा कसैलाई न्याय मिल्नेछ त्यसै कारण चाहिँ सक्दो फेसबुक पेजलाई सेयर गरिदिनु हुन म अनुरोध गर्दछु र जनताको आवाज तपाईँहरूको प्रिय आवाज बनेको छ तपाईँहरूको प्रिय कार्यक्रम बनेको छ तपाईँहरूले हामीलाई धेरै माया गरिदिनु भएको छ त्यही मायाको कारणले गर्दा निरन्तर जनताको आवाज लकडाउनदेखि नै कन्टिन्यू हामी आइरहेका छौँ र आज कलाकार शिशिर भण्डारीज्यूलाई म तपाईँहरूको माझ ल्याउँदैछु र शिशिर भण्डारीज्यूसँग म केही कुराहरू केही प्रश्नहरू गर्नेछु र शिशिर भण्डारीज्यूले हुन त आफ्नो युट्युब पेजबाट उहाँले माफी पनि मागिसक्नु भएको छ र त्यसको बारेमा जानकारी पनि दिनुभएको छ तर पनि टेलिभिजन मार्फत आज संसारकर्मी कलाकार शिशिर भण्डारीज्यू जो केयर बालगृहको चन्दाको विषयमा एउटा नाबालक शिशुको नाबालिका शिशुको विषयमा पुष्पा अधिकारीको विषयमा मुछिनु भएको थियो र विभिन्न ठाउँबाट उहाँलाई नराम्रा कमेन्टहरू पनि आएको थियो यसै विषयमा चिरफार गर्नको लागि वास्तविक त्यो घटना के थियो किन तपाईँ त्यहाँ मुछिनु भयो के का लागि मुछिनु भयो भन्ने बारेमा कुरा गर्नको लागि संसारकर्मी तथा राम्रा कलाकार शिशिर भण्डारीज्यू हाम्रो माझ आइसक्नु भएको छ हेलो नमस्कार आराम हुनुहुन्छ अनि के छ अहिले तपाईँको अलिक स्वास्थ्य के छ अस्ति मैले चाहिँ सुनेको थिएँ अलिक स्वास्थ्य तपाईँको अलिक गडबड छ भनी सुनेको थिएँ कमरको समस्याले अलिकति म त्यो अब जति बेला त्यो अलिकति तनाव थियो यो विभिन्न कन्ट्रोभर्सी र त्यो स्वास्थ्य पनि बिग्रिरहेको अवस्थामा अलिकति गाह्रो भएको थियो अहिले म भने छु अनि अब समग्रमा अब यो त एकदमै विश्वव्यापी नै यो कुरा लिएको छ तपाईँलाई त्यो प्रश्न मैले गर्नै पर्दैन तपाईँलाई किन जनताको आवाजबाट कल आएको छ तपाईँलाई जानकारी छ पुष्पा अधिकारीज्यूको केयर बालगृहमा भएको जुन तपाईँहरू गएर जुन तपाईँहरूले चाहिँ त्यहाँ गएर फेरि अन्तर्वार्ता लिएर तपाईँले जुन रकमहरू फिर्ता लिनुभएको छ र त्यही कारणले गर्दा आज तपाईँहरूकै कारणले गर्दा भन्छन् सबैले पुष्पा अधिकारीज्यूले त्यही भन्नुभएको छ आज 11 बालिकाहरू पनि केयर बालगृहबाट वञ्चित हुन पुगेका छन् र आज चाहिँ राष्ट्रिय बाल अधिकार परिषदले ती बालबालिकाहरूलाई संरक्षणमा लिएको छ होइन यसको बारेमा वास्तविक घटना के हो के का लागि यो घटना भयो किन यस्तो भयो यसको लागि यसको बारेमा अलिकति हामीलाई जानकारी गराइदिनुहोस् न हजुर
यो जुन 12 गतिको घटना साउन 12 गतिको घटना म चाहिँ अफिसमा अन्य इन्टरटेनमेन्ट सेक्टरको इन्टरभ्यू लिएर बसिरहेको समयमा हजुर एकजना साथी चाहिँ मिडियासँगै सम्बन्धित साथीले मलाई त्यो घटनाको बारेमा जानकारी दिनुभयो फेरि तपनमा चाहिँ बच्चा भेटिएछ भनेर यो साँझको समयमा जानकारी दिएपछि म यो चाइल्ड कन्ट्याक्ट अलिकति बच्चाको केसमा चाहिँ अलिक बढी नै सिरियस भइहाल्छु जस्तो बच्चाहरूलाई कतै खान पाएन अथवा बच्चाहरूले दुध पाएन भन्ने हिसाबले उनीहरूको त्यो कल आउने बित्तिकै म त्यो फिल्डमा पुग्न खोजिहाल्छु त्यस्तै गरी चाहिँ एउटा बच्चाको केस पनि थाहा पाएँ मैले त्यो क्रियाकाल क्रियाको सञ्चालिका पुष्पाजीले भेटाउनु भएछ भनेर त्यहाँ चाहिँ पहिला नानीहरूले खेल्न गएर भेटाएको भनिएको थियो त्यसरी चाहिँ संरचना दिनुभएको छ भनेपछि चाहिँ आफूले गर्ने सहयोग गरौँ र त्यहाँ के रहेछ भनेर बुझौँ भनेर म पुगेको थिएँ अनि त्यहाँ जाँदाखेरि चाहिँ मैले अलिअलि मनमा लागेको एउटा शङ्कास्पद क्वेसनहरू पनि पुष्पाजीलाई गरेको थिएँ इभन त्यहाँ प्रहरीहरू पनि हुनुहुन्थ्यो त्यहाँ म पुग्दाखेरि प्रहरीहरू मुचुल्का उठाइरहनु भएको थियो त्यो घटनाको सम्बन्धमा होइन अब मैले आफूले चाहिँ पुष्पाजी यो त पछिल्लो समय चाहिँ अलिकति फेक कन्टेन्टहरू बनाएर अलिक भाइरल हुने प्रचलन छ त्यो कुरो होइन होला है तपाईँले त्यसो गर्नु भएन होला हजुरले यो प्रश्न गर्नुभयो हो एकदम एकदम मैले मेरो टाइमलाइनमा गएर हेर्न सक्नुहुन्छ मेरो त्यो यो पर्दाफास हुने त्यत्तिकै मैले त्यो कुराको क्लिपै काटेर हालेको छु आजभन्दा दुई चार दिन अगाडि मैले फर्स्ट भिडियो नगरेको त्यो क्वेसन नै छ उहाँले होइन सुरुजी यो होइन त्यो गलत हो चराछ त्यस्तो गर्नु हुँदैन र चाहिँ यो अनि त्यसो भयो भनेपछि यो बालकको केसमा लिएर तपाईँले सहयोग गर्न खोज्नु भयो भने चाहिँ सहयोग गर्न सक्नुहुन्छ है भन्दाखेरि हुन्छ भनेर भन्नुभएको थियो त्यहाँ प्रहरीहरू पनि मुचुल्का उठाइरहनु भएको थियो फेरि पुष्पाजीको त्यति धेरै असल कर्महरूलाई हामी कसरी बिर्सन सक्छौँ र तिन चार वर्षदेखि चाहिँ त्यति धेरै नानीहरूलाई संरक्षण दिइरहनु भएको एक हिसाबले मैले अरू डिपेन्डिङ क्वेसनहरू अलिक बढी चाहिँ शङ्कास्पद क्वेसनहरू पनि राख्न सकिनँ अब मैले त्यो भनिसक्दा होइन किन भन्दाखेरि अब एउटा चाहिँ बाल बाल बालिका भेटाएर संरक्षण दिइरहनु भएको छ अनि उहाँमाथि चाहिँ अलिक बढी केयरकार गऱ्यो भने त्यही बेला चाहिँ मलाई नेगेटिभ कमेन्ट्स आउँथ्यो अडियन्सबाट मैले त्यस हिसाबले एउटा त्यो प्लानिङ क्वेसन मात्रै गरेर त्यो घटनालाई अब हुन्छ नि जाएकै माने पछि उहाँले भनिसकेपछि उहाँको अगाडिको फेरि विगतका देनहरूलाई हेर्दाखेरि पनि चाहिँ यसो गर्नु भएन होला यो यस्तो जिम्मेवार व्यक्तिले भन्ने हिसाबले जाएकै माने त्यसपछि उहाँले ती नानीको चाहिँ स्वास्थ्य त्यो जाँच गराउनु भएछ होइन त्यो पनि देखियो त्यसपछि उहाँले निवारण गराउनु भयो त्यो पनि देखियो निवारणको अलिकति साँझोतिर त म पनि गएको थिएँ त्यो मिडिया कर्मीहरूको धेरै भिडमाथि म पुग्दिनँ राति राति भन्नाले त्यस्तै 4-5 बजीतिर म त्यहाँ चाहिँ सहयोग लिएर पुगेको थिएँ त्यो दिन सहयोग बुझाइसकेपछि त्यसको झन्डै भोलिपल्ट पछिपल्ट इमेज खबरबाट त्यो न्युज आउट भयो अब म नितान्त सहयोग लिएर सहयोग भावनाले पुगेको थिएँ बिचमा चाहिँ यो कन्ट्रोभर्सी मुछियो अब मैले त्यहाँ गएर न पुष्पाजीको संस्थाको भण्डाफोर गर्न न ती नानीहरूलाई चाहिँ 11 नानीहरूबाट त्यो आमाको पोखरी त्याउन होइन न त्यो संरक्षण टुट्याउन गएको थिएँ नितान्त सहयोगको लागि गएको थिएँ त्यो हुँदाखेरि अब मैले भनिहालेँ हजुरलाई मैले आफूले गर्ने प्रश्नहरू गरेको थिएँ त्यति बेला उहाँले त्यो चाहिँ एन्सर दिइसकेपछि र चाहिँ उहाँलाई बढी केयरकार गर्दा जनताकै चाहिँ विरोध आउने त्यो समयमा भएको कारणले चाहिँ मैले फेरि धेरै गरेँ त्यहाँ पुलिसहरू पनि हुनुहुन्थ्यो भनेपछि यो प्रहरीको काम हो नि त प्रहरीले त यहाँ संरक्षण दिइरहनु भएको छ भनेर चाहिँ मुचुल्का उठाइरहनु भएको होला नि यो फेयर केसै माने मैले पछि आएर चाहिँ त्यो कन्ट्रोभर्सी आइरहँदाखेरि एक हिसाबले चित्त मन हाम्रो पनि दिखो निरन्तर कलमा कुरा हुन्थ्यो पुष्पाजीसँग मेरो एकदमै यसरी सहयोग गर्न खोजिरहेछन् सुरेशजी भनेर उहाँले भन्नुहुन्थ्यो त्यसपछि उहाँको श्रीमानसँग मेरो कुराकानी हुन्थ्यो सबै कुरा उहाँ चाहिँ जन्मेन उहाँले मलाई तपाईँ एकदमै विश्वासिलो हुनुहुन्छ अरू भन्दा पनि मलाई एकदमै राम्रो पत्रकार लाग्छ भन्ने हिसाबले पनि कुरा गर्नुहुन्थ्यो भनेपछि त्यो प्रक्रियाहरू अन्य गरेका उहाँले चाहिँ फलोअपका कुराहरू सबै मलाई बताउनुहुन्थ्यो तर त्यही केस चाहिँ जुन अगाडि बच्चा भेटिएको नाटक गरिएको भन्ने कुरा चाहिँ उहाँहरूले भन्नु भएन मलाई लुकाउनु भएन अझै म बढी एग्रेसिभ हुनपर्ने हो तर त्यो केसमा मैले चाहिँ स्मुथली गएरै प्रश्न सोधेँ अनि यो सहयोगको फिर्ता लिएको कुरा पनि जोड्नु भएको छ हजुरले अगाडि त्यो त हामीले मैले थोरै दिएको थिइनँ 69,500 भनेको धेरै रकम हो मैले मुख हेरेर ती नानीलाई सुरुको भिडियोमा दिएको 4,000 चाहिँ मैले फिर्ता लिइनँ ती नानीको लागि मैले सुरुको भिडियोमा दिएको 4,000 चाहिँ फिर्ता लिइनँ जस्तै शिशिरजी मैले तपाईँलाई कुरा काटेँ शिशिरजी कुरा बिचमा अलिकति कुरा काटेँ जस्तै 69,000 समथिङ पैसा आज ती बालिकाको नाममा तपाईँले चाहिँ दिनुभएको थियो तर पनि त्यहाँ त 11 बालिकाहरू पनि थिए र तपाईँले त यति प्रशंसा गरिरहनु भएको छ पुष्पाजीको कि उहाँ निरन्तर 4 वर्षदेखि धेरै मिहिनेत गर्नुभएको धेरै दुःख गर्नुभएको धेरै राम्रो राम्रो काम गरेको हुनाले हामी पनि भ्रममा पऱ्यौँ भन्ने जस्तो तपाईँले कुराले दर्शाउनु भएको छ मैले बुझेको छु अनि ती 11 बालबालिकाको लागि तपाईँले फेरि त्यहीँ
छोडेर आउन सक्नुहुन्थेन सर? होइन होइन, यो अब जिम्मेवार सञ्चार माध्यमबाट यो क्वेसन नआओस् भन्ने जस्तो लाग्छ मलाई। किन भन्दाखेरि तपाईँ भए पनि त्यहाँनिर भोलिको दिनमा त हामीले कृषकले गरेको असल कर्म फेरि गरेर सहयोग गर्न सक्छौँ नि, सत्तरी हजार किन मात्रै कुरा, भोलि सबै लाखौँ सहयोग गर्न सक्छौँ नि। चेक भएको कुरामा त चेक भन्न सक्न पऱ्यो नि त, चेक भएको कुरामा त हामीले गएर चाहिँ आफूले दिएको सहयोग त्यसो त त्यो मेरो सहयोग होइन, मैले भने नि मेरो मैले दिएको 4,000 सहयोग मैले त्यता दिएको छैन, त्यो चाहिँ पुलिसहरूले मलाई अब रातिदेखि नै रेफायत पार्न थालिहाल्नुभयो जस्तै सहयोग गर्नुभएको थियो तपाईँलाई, जसले जो जो जसले तपाईँलाई चाहिँ प्रोभाइड गर्नुभएको थियो, जो जसले चाहिँ पैसा दिनु भनेर लगाउनु थियो उहाँहरूले फेसबुकसँगै उहाँहरूले रिलेट सहयोगीहरूले पठाउनु भएको थियो सहयोग, फेसबुकमै मलाई क्वेसन एन्सर सोध्न थाल्नुभयो, तपाईँले उठाएको त केस फेक रहेछ, अब त्यो सहयोग कस्तो नराम्रो ठाउँ पुग्यो यसरी भनिसकेपछि माग दिनुहोस् भन्ने हिसाबले भनिसकेपछि एक दिन सबैले भन्नु भएन कि माग दिनुहोस् भनेर, तर एक दुईजनाले भनिरहँदाखेरि मैले चाहिँ यसको चाहिँ दिनुहोस् त्यसको चाहिँ नदिनुहोस् भन्ने त हुँदैन नि त, उहाँहरू सबैलाई खबर गरेँ मैले, ल ठिकै हो तपाईँले माग दिनुभयो त राम्रो भयो भन्नुभयो कि, त्यो 9,500 पान्सीको कुरा भयो भने यहाँ त एउटा विश्वासको कुरा भयो, भोलि चाहिँ हामी त्यो विश्वासिलो वातावरण रहँदाखेरि पुष्पाजीले मैले भनिरहेको छु पुष्पाजीको संस्था चाहिँ हुन्छ नि अब फेयर छ हिसाबले उहाँ कानुनमा त हुनुहुन्छ र त्यति बच्चाहरू फिर्ता भएको खण्डमा त एउटा मनमा पूर्वाग्रह केही पनि नलिकन उहाँप्रति पनि केही पनि त्यो हुन्छ नि भिडभाग नलिकन अनि हामी शिशिरजी शिशिरजी जस्तै हामी समाचार सम्प्रेषण गर्नको लागि समाचार बुझ्नको लागि अलिक हतार हामी गरेको जस्तो लागेन तपाईँलाई? गल्ती अलिकति गल्ती चाहिँ हामीबाट, हामी सञ्चार कर्मीबाट पनि छ एकदम एकदम, मेरो भिडियोमा पनि गल्ती महसुस गरेको छु मैले, होइन मैले युट्युबको पनि मैले एउटा भिडियो बनाएको त्यहाँ हामी अहिले हतारिएछौँ भन्ने कुरामा, त्यो कुराको अहिले पनि म यहाँ चाहिँ काठमाडौँ टेलिभिजनबाट समस्त जगतको चित्त दुखाएको छु, उहाँप्रति क्षमा नै माग्छु होइन, र मैले चाहिँ पुष्पाजीप्रति क्वेसन गर्दाखेरि कहीँ कतै नारी वर्गमाथि तिहार गिरा आउने उहाँहरूको सम्मान गिराउने खालको प्रश्न गरेँ भने पनि म क्षमा माग्छु, त्यो हामीबाट गल्ती भएको हो कि, मान्छे भएपछि गल्ती हुन्छ यसको महसुस गर्नुपर्छ, म हरेक फेजमा यो 13 वर्षको मिडिया करियरमा कहीँ कतै भएका गल्तीहरूलाई सच्याउँदै आएकै मान्छे हुँ, र अब मैले भने त्यहाँनिर चाहिँ धेरै अब कुराहरूले मलाई विश्वास गर्न गर्ने वातावरण बनाइदियो, त्यस कारण त्यहाँ प्रहरी हुनुहुन्थ्यो, इभन मैले त्यो प्लानिङ क्वेसन सोधेँ उहाँलाई, भनेपछि सबै कुराहरू विश्वास गर्ने वातावरण बन्दै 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 आइरहँदा पछि फ्याक्ट त्यो कुराको चाहिँ अर्कै रहेछ त्यो टेस्ट भन्ने हिसाबले थाहा पाउँदाखेरि यो घटना यता मरिएको हो, हामीले चाहिँ अब यो बाह्र पास पनि सिकौँ कि मैले पास सिकेँ, आम जनताले पाठ सिके होइन, पुष्पाजीले पाठ सिक्नुभयो, सबैले पाठ सिक्नुभयो, यो कुनै नेगेटिभ चाहिँ कुनै सक्षमै भयो बर्बादै भयो भन्ने अवस्था पनि होइन, सबैले पाठ सिक्नु, एउटा पत्रकार साथीहरूले हामी सबैले पाठ सिक्यौँ, त्यो हतारेर गएर न्युज क्याप्चर गर्नु हुँदो रहेछ भनेर, अनि पछि सहयोगीहरूले पनि अब बुझेर सहयोग गर्नुपर्दो रहेछ है, फेकहरू पनि निस्किँदो रहेछ पछि भन्ने कुरा भयो, अब गर्न कतिले लाग्यो भने यस्तो फेक घटना निर्माण गर्न लाग्यो भने पनि उहाँहरू पनि अब सचेत भए डराए, अब त यस्तो गर्नु हुँदो रहेछ, माथिले पक्रिहाल्दो रहेछ, यो त कानुनमा त यो त नराम्रो हुँदो रहेछ भन्ने कुरा हुन्छ नि, अब गर्न खोज्नेले पनि त एउटा सबक सिक्नु भयो नि त, एकदम यहाँ त पुष्पाजीको मात्रै कुरा भएन, पछि आउने कन्टेन्टहरूको पनि यो एउटा चाहिँ अलिक बलियो आधार बन्यो कि। अनि शिशिरजी अब हामी अन्तिममा छौँ, यो प्रत्यक्ष प्रसारण भइरहेको छ, अब हाम्रो समय सकिएको छ, अन्तिममा छोटोमा अन्तिममा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई जो विश्वको हरेक कुनाबाट काष्ठमण्डल टेलिभिजन, राज्य टेलिभिजन, एस टेलिभिजन र करवा टेलिभिजन हेरिरहनु भएको छ, तपाईँको आवाज तपाईँको तस्विर हेरिरहनु भएको छ, अन्तिममा के भन्न चाहन्छु छोटो भनिदिनुहोस्? एकदम एकदम छोटकरीमा मबाट यो अभियानमा भएको गल्तीका लागि म क्षमा माग्छु, र आगामी दिनहरूमा हजुरको विश्वास जितेको छु, त्यो विश्वासलाई जग्न नदिई, त्यो विश्वासको जियोलाई निर्माण नदिई, त्यसै गरी पीडितहरूको सेवामा सबै अगाडि बढ्नेछु, आज यो दिनसम्म आइपुग्दाखेरि हिजो अस्तिको दिनसम्म अलिकति चाहिँ तनावपूर्ण अवस्था थियो, आज आइरहँदाखेरि यो घटना सामने भइसकेको पनि अवस्था त हुनु पनि पर्छ, किन भन्दाखेरि अन्य धेरै असल कर्महरू हामीले गर्नु छ, त्यो पनि चाहिँ हामी गलत कर्म गर्न गएका थिएनौँ, तर त्यो भयो एउटा परिस्थितिले गर्दा, समयले गर्दा, र हाम्रो सोच सबैको एउटा चाहिँ त्यो घटना चाहिँ त्यसरी निर्मित भएको रहेछ, त्यसरी त्यो कुराले त्यो घटनाको निर्णय भयो होइन, अबका दिनहरूमा यस्ता घटना नघटुन्, हामीले गर्ने सामाजिक सेवाहरू चाहिँ निष्पक्ष रहन् भन्ने हाम्रो तर्फबाट र हजुरको तर्फबाट र सबैको तर्फबाट सुरक्षा शुभकामनाहरू पाऊँ, फेरि पनि भन्छु यो घटनामा हामीबाट भएको गल्ती कमी कमजोरी सच्याएर अगाडि बढ्नेछु, र चाहिँ सरलाई दिवक खाँचहरूलाई धेरै धेरै धन्यवाद यो कुरा राख्ने मौका दिनुभयो, र सम्पूर्ण टेलिभिजनहरूलाई धन्यवाद दिन्छु। थ्याङ्क यू शिशिरजी, थ्याङ्क यू, र हामी तपाईँसँग अहिले चाहिँ आफ्नो अमूल्य समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद दिँदै अहिले पनि हामी छुट्टिजाउँ है शिशिर, थ्याङ्क यू, वेलकम, नमस्ते। र हाम्रोमा आज हुनुहुन्थ्यो शिशिर
भण्डारी निकै नै राम्रो कलाकार हुनुहुन्छ, मनको पनि राम्रो हुनुहुन्छ, कहिलेकाहीँ चाहिँ अब काम गर्दै जाँदाखेरि आउट अफ ट्र्याकमा पनि कहिलेकाहीँ गइन्छ, तर वास्तविक रूपमा गलत गर्छु भनेर हिँड्नु र सही गर्छु भनेर हिँड्दाखेरि गलत हुनुमा धेरै फरक हुन्छ। त्यसै कारण उहाँले आफ्नो भनाइराख्नुभयो र उहाँले चाहिँ माफी पनि माग्नुभएको छ। र ढिला नगरिकन अब मैले चाहिँ के भन्न चाहन्छु भने, मैले चाहिँ काष्ठमाडौँ टेलिभिजनबाट, राज्य टेलिभिजन, एस टेलिभिजनबाट जहिले पनि फोन कल खुल्ला गर्ने गर्छु, तर आज 98336299 नम्बर मैले खुल्ला गरे तापनि मैले चाहिँ कल लिन सकिनँ। त्यसको लागि म धेरै धेरै दुःखी व्यक्त गर्दछु र तपाईँहरूसँग क्षमा पनि माग्दछु। र अर्को हप्ताबाट, अर्को दिनबाट प्रत्यक्ष प्रसारणमा जहिले पनि म थोरै कन्टेन्ट प्रस्तुत गरेर आधा घन्टादेखि 20 मिनटसम्म तपाईँहरूको आवाज, तपाईँहरूको कल लिने म वचन गर्दछु र तपाईँहरूको हरेक दुःख पीडाको कुराहरू म सुन्नेछु। त्यसको लागि म आज तपाईँहरूको कल लिन सकिनँ, त्यसको लागि धेरै धेरै क्षमा माग्दै काष्ठमाडौँ टेलिभिजन, राज्य टेलिभिजन, एस टेलिभिजन र करुवा टेलिभिजनको प्रस्तुति जनताको आवाजमा आज धेरै कुराहरू उठाउन चाहँदा चाहँदै पनि मैले अब यही नै कार्यक्रम बिट मार्न परेको छ। तर फेरि पनि तपाईँहरूको माया, सद्भाव, तपाईँहरूको मुटुमा बस्न सफल जनताको आवाज लिएर फेरि म दिपक खाँड आउनेछु र अहिलेलाई पनि म लगायत मेरा इन्टायर टिमलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।